साथ दिँदै हुनुहुन्छ मलाई प्रदीप शर्मा एन्ड देन प्रस्तुता यहाँको साथी म प्रज्वलको साथमा मात्र यहाँको फेभरेट स्टुडियो र बाइक शो एफएम 94.6 मेगा हर्जमा र गाइज हामी यहाँको साथमा छौँ 8 to 10 यहाँको साथमा रहन्छौँ र तपाईँहरूलाई पनि आफूलाई मनपर्ने चाहिँ लेखहरू भयो कुनै पनि कुराहरू भयो होइन गीत सङ्गीतहरू पनि तपाईँ डेडिकेट गर्न सक्नुहुन्छ र कार्यक्रममा हामी समसामयिक विषयमा पनि हामी कुराकानी गर्ने गर्छौँ र आज हामीसँग स्टुडियोमा दुईजना गेस्ट हुनुहुन्छ हामीसँग साथमा हुनुहुन्छ होइन र यो हामी सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र हामीले फेसबुकबाट पनि लाइभ लिइरहेको छौँ होइन कार्यक्रममा हामी यहाँलाई विविध जानकारीहरू र अपडेटहरू पनि हामी दिनेछौँ यहाँहरूको माझमा र भनौँ न कार्यक्रममा हामीले आज विशेष गरी हामीसँग स्टुडियोमा हुनुहुन्छ हाम्रो यो पछिल्लो हाम्रो निबन्ध प्रतियोगिताका विनर हुनुहुन्छ हामीसँग गौरी रिजाल सर्वोत्कृष्ट लेखमा चाहिँ उहाँले पाउनुभएको छ उहाँको लेखहरू राम्रो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ सर्वोत्कृष्ट लेख भएको छ यसै गरी जस्मिन शाह उहाँको पनि लेख पनि राम्रो जनताले रुचाउनु भएर होइन लाइकको आधारमा पनि उहाँ चाहिँ दोस्रो हुनुभएको छ र प्रथम हुने जानुका सिमकडा लगायत अरू उहाँहरू केही टाढा भएकाले केही कारणले आउनु सक्नु भएन नेपालगञ्ज जेसिस र नमस्ते बाँके फेसबुक ग्रुपद्वारा यही जेष्ठ 13 गतेदेखि जेष्ठ 21 गतेसम्म कोरोनाले निम्ताएको आर्थिक सामाजिक राजनीतिक अनि मनोवैज्ञानिक असरहरू र यसका न्यूनीकरण उपायहरू विषयक निबन्ध प्रतियोगितामा नतिजा प्रकाशित भएको थियो अस्ति र कुल 9 सहभागिता मध्ये प्रतियोगितामा 7 महिला र 2 पुरुष रहनु भएको थियो र सबै महिलाले मात्रै जित्नु भएको छ सायद फेसबुकमा लाइक बढी आउने भएर होला होइन त्यसरी मैले ट्राई नै नगरेको भन्ने अनि सर्वप्रथम कार्यक्रममा स्वागत छ यहाँहरूलाई गौरीजी स्वागत छ जस्मिनजी स्वागत छ यहाँलाई अनि कस्तो लागिरहेको छ इन्टरभ्यू तपाईँले एफएममा फर्स्ट टाइम अथवा कस्तो लागिरहेको छ तपाईँलाई पहिलोपटक नै हो एकदमै खुसी लागिरहेको छ हजुर अझ बढी लेख्ने हौसला मिलेको छ एकदम खुसी लागिरहेको छ हजुर धन्यवाद र अनि गौरीजी तपाईँको फर्स्ट टाइम हो कि यो के छ मेरो चाहिँ यो फर्स्ट टाइम हो है हजुर कस्तो लागिरहेको छ एकदम भित्रबाट डर फिल भइरहेको छ है हजुर अनि त्यही पनि हैन बोल्न सक्छु भन्ने आत्मबल चाहिँ छ आफूमा कन्फिडेन्स छ एकदमै डराउनु पर्दैन फिल लाइक तपाईँ आफ्नै एफएम आफ्नै घर आँगनमा आउनु भएको छ होइन र तपाईँहरूले पछिल्लो चरणमा यो निबन्ध प्रतियोगितामा भाग लिनु भएर सर्वप्रथम त यहाँहरूलाई बधाई दिन चाहन्छु र सम्पूर्ण अरू सहभागितालाई पनि बधाई दिन चाहन्छु जस्मिन शाहजी बधाई छ यहाँलाई अनि गौरी रिजालजी बधाई छ धन्यवाद सबैलाई भनेपछि अब हामी कुरा गरौँ यो यस्तो किसिमको कार्यक्रम होइन जसमा चाहिँ भनौँ न निबन्ध प्रतियोगिता त्यो पनि अहिलेको समसामयिक विषय अहिलेको समसामयिक विषय होइन जसले कोरोनाले निम्ताएको र भोलिको दिनमा पनि यो आर्थिक सामाजिक राजनीतिक अहिले लकडाउनमा जति समस्या छ लकडाउन ओपन भएपछि नि योभन्दा विकराल रूपमा आउँछ भन्ने चाहिँ आर्थिक विश्लेषक होइन सामाजिक विश्लेषक राजनीतिक विश्लेषकहरूले भनिरहेको अवस्था छ होइन र सबै मनोवैज्ञानिक असरहरू र यसका न्यूनीकरणका उपायहरूमा चाहिँ तपाईँ निबन्ध लेख्दाखेरि होइन खोजहरू होइन कहाँबाट तपाईँले लिनुभयो यसलाई चाहिँ कसरी बुझ्नु भएको थियो यो टपिकलाई होइन अनि कसरी तपाईँले प्रेजेन्ट गर्नुभयो जस्मिनजीलाई प्रश्न पहिला म राखिदिन्छु हजुर यो चाहिँ मैले कहाँबाट इन्सपायर हुनुभयो देखेर पार्टिसिपेट गर्न मन लाग्यो टपिक पनि समसामयिक थियो पहिलेदेखि नै अब यत्रो दिन हामी लकडाउनमा बसेका थियौँ हरेक जति बेला पनि बिहानदेखि साँझसम्म जुन टेलिभिजन युट्युब च्यानल जताबाट पनि कोरोनाको बारेमा जानकारी पाइरहेका हुन्थ्यौँ र त्यही टपिकमा निबन्ध प्रतियोगिता छ भन्दा पार्टिसिपेट गर्न मन लाग्यो र रिसेन्ट अब अपडेटहरू त हामीले टिभीबाट लगेँ कतिपयहरू कति चाहिँ गुगलबाट सर्च गरेर त्यसरी मैले लेखेको थिएँ कतिपय चाहिँ आफ्नो मनले लेखेको थिएँ हजुर अनि जब तपाईँले यो भनौँ न प्रतियोगिताकोमा तपाईँ अब जानुभयो होइन जस्तै कस्तो हुन्छ भने यो निबन्ध पहिलादेखि नै अलिअलि लेख्ने गर्नुहुन्थ्यो यहाँले हजुर अब निबन्ध त स्कुल लेभलदेखि नै सुरु हुन्छ लेख्ने अब लेखिराखिन्थ्यो त्यस्तो निबन्ध प्रतियोगितामा चाहिँ भाग लगेको थिएन योभन्दा पहिला यस्तै सरहरूले लेख्न भन्दाखेरि चाहिँ लेख्थेँ
स्पिचहरूमा जाँदाखेरि अब जस्तै लेखहरू यस्तो स्पिच पनि निबन्ध टाइपको नै हुन्छ लेख्दाखेरि हामीले पहिला त्यही भएर त्यस्तै कुरा मात्र लेखेको थिएँ। निबन्ध प्रतियोगितामा चाहिँ पहिला पार्टिसिपेट भएको थिएन। ओके, भनेपछि जब तपाईँले निबन्ध भनौँ न एउटा स्कुल लाइफको आफ्नो एक्सपिरियन्स चाहिँ यो लकडाउनको पिरियडमा यसलाई चाहिँ गिफ्टेड टाइम होइन, भगवान्ले चाहिँ एउटा राम्रो समय दिएछ, यसमा मैले आफ्नो उजागर गर्छु भन्ने सोच बनाउँदाखेरि तपाईँले कल्पना गर्नु भएको थियो म दोस्रो या पहिलो के हुन्छु, जस्तो कि पार्टिसिपेट गरेर एउटा चाहिँ आफ्नो कला निखार्छु भन्ने सोच बनाउनु भएको थियो? कला निखार्छु भन्ने सोच त छुट्टै थियो, तर जुन पनि पार्टिसिपेट हुँदाखेरि जुन पनि प्रोग्राममा प्रथम नै हुन्छु भन्ने सोच हुन्छ मनमा, त्यही अनुसार पार्टिसिपेट गरेको थिएँ। दोस्रो स्थान पाएँ, त्यो पनि एउटा गर्वको कुरा हो। यसमा स्थान पाउनु मात्र ठुलो कुरा होइन, हामीहरू त्यसमा गएर पार्टिसिपेट गर्ने एउटा युवा भएर यतिको लेखहरू लेख्न, अब ठुल्ठुलो मानिसहरू पनि लकडाउनमा यतिकै बसिराख्नु भएको छ, हामीहरू सानो युवाले पनि मिहिनेत गरेर लेख्यौँ, त्यही नै ठुलो कुरा हो। धेरैजनाले हेरिदिनु भयो, हाम्रो लेखलाई अझ माथिसम्म पुर्याइदिनु भयो। नमस्ते बाँकी र जेसिसलाई धेरै धेरै धन्यवाद हुनुहुन्छ। हजुर, एउटा राम्रो कुरा गर्नुभयो होइन, जस्तै अहिले खाली समयमा चाहिँ हामीले एउटा युवाहरूले चाहिँ यसमा विचारहरू होइन राख्नुभयो। तपाईँले अब एउटा चाहिँ पार्टिसिपेट लेखिसकेपछि भनौँ न तपाईँको नजिकको आफ्ना मान्छेहरूले अथवा चाहिँ बाहिरबाट कमेन्टहरू उहाँले कस्तो किसिमको गर्नुभयो, त्यो लेखलाई पढेर उहाँले के कस्तो राय सुझावहरू दिनुभएको छ? निकै नै राम्रो कमेन्टहरू गर्नुभयो। मेसेजमा पनि धेरैजनाले भन्नुहुन्थ्यो तिमीलाई देख्दा खुसी लाग्छ, राम्रो गरिरहेको छौ, राम्रो गर्दै जाऊ अगाडि भन्नुहुन्थ्यो। त्यो सुन्दाखेरि चाहिँ एउटा मनमा खुसी, एकदमै खुसी भएर आउँछ, अझै केही राम्रो गर्छु भन्ने भावना आउँछ। एकदमै खुसी लाग्यो, राम्रो प्रतिक्रिया दिनुभयो सबैले। एकदम राम्रो कुरा गर्नुभयो र तपाईँसँग फेरि आउनेछौँ, हामी जोड्नेछौँ, यो हामी जोड्नेछौँ लेखका भित्रका कुराहरू होइन, जुन चाहिँ त्यसमा चाहिँ तपाईँको के छ होइन, तपाईँ त्यसमा लेखमा ती कुराहरू पनि हामी आउनेछौँ। अब हामी गौरी रिसालतर्फ जान्छौँ। सर्वोत्कृष्ट लेख हुँदा पनि तपाईँ चाहिँ यहाँसम्म पुग्नुभयो होइन, तपाईँ चाहिँ पछि आउनु भएको थियो होइन, अनि तपाईँलाई कस्तो फिल भयो होइन, जुन चाहिँ तपाईँ चाहिँ यसमा चाहिँ भनौँ न एउटा नेपाल जेसिस नमस्ते बाँकी फेसबुक ग्रुपले जुन यो आयोजना गरेको थियो निबन्ध प्रतियोगिता, तपाईँ पहिलेदेखि यसमा तपाईँको इन्ट्रेस्ट थियो? हजुर, इन्ट्रेस्ट थियो, तर यसको माध्यम चाहिँ कहाँबाट जाने, कसरी जाने भन्ने अलिकति डाउट फिल भइरहेको थियो है। त्यही भएर ढिला आउनुभयो? हजुर, अनि त्यही पनि गरौँ कि नगरौँ भनेर यस्तो होइन, लकडाउनको बेलामा चाहिँ केही न केही त गर्नैपर्छ यसको होइन, यस्तो अफर आइरहेको छ, हामीले पनि केही जानेको कुराहरू होइन धेरै साथीहरू अब मान्यजनहरूलाई सेयर गर्न पाऊँ, उहाँलाई पनि लागोस् कि नानीहरूमा यति ट्यालेन्ट रहेछ भन्ने अलिकति फिल होस् भनेर अनि यसमा पार्टिसिपेट गरेको। हजुर, भनेपछि तपाईँलाई कन्फिडेन्स थियो तपाईँको लेख चाहिँ भनौँ तपाईँले जस्तै एउटा मान्छेमा हुन्छ, जस्तै उहाँले भन्नुभयो होइन, एउटा कस्तो हुन्छ नि, जस्ट हाम्रो पनि कुनैमा बानी हुन्छ क्या, जस्तै केही प्रोग्राम भयो आफूलाई थाहा छैन के गरेर रिजल्ट के आउँछ, जस्ट जाउँ न त एउटा ट्राई गरौँ न एउटा हुन्छ होइन, एउटा चाहिँ आफूलाई कन्फिडेन्स भित्र कन्फिडेन्स होइन, मेरो निबन्धले चाहिँ यो लिन्छ कि नि मलाई यसबारेमा यो नलेज छ भन्ने हुन्छ होइन, एउटा चाहिँ एउटा भनौँ न अब यसमा जे अफसोसहरू थियो होइन, त्यो सबै गरेर पनि म चाहिँ योमा पुग्छु। तपाईँको सोचमा के थियो? मेरो सोचमा के थियो भने म आफूको लेखाइमा चाहिँ भर पर्थेँ, पक्का फर्स्ट सेकेन्ड नआए पनि केही न केही त सर्भिस होइन उसमा चाहिँ नाम चाहिँ आउँछ भन्ने कन्फिडेन्स थियो होइन। तपाईँहरूले मलाई भोट कम गर्नुभयो, यसमा मलाई कुनै गुनासो छैन, त्यो सर्वोत्कृष्टमा चाहिँ आउन सफल भए त्यसको लागि जेसिस र नमस्ते बाँकीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद। र एउटा कुरा भोटिङको कुराहरूमा तपाईँको यो उदाहरणै छ होइन, अब कहिले कहिले कस्तो हुन्छ भने अब तपाईँको फलोवर होइन र अनि पछि तपाईँको भोटिङ जनताले भोटिङ गरे हुन्छ नि, एउटा भित्र ट्यालेन्ट अर्को हुन्छ होइन, त्यो हेरेर अब त्यतिकै भोट गरे हुन्छ, कसैको रिलेसन होइन त्यो मेन्टली त्यो आदि त्यो सबै कुराहरू जोडेको हुन्छ। तर तपाईँ दुइटैलाई सर्वप्रथम बधाई र धन्यवाद के दिन चाहन्छु भने चाहिँ एउटा पार्टिसिपेट हुनु पनि ठुलो कुरा हो होइन, जिताएर आफ्नो ठाउँमा छ, यसले तपाईँलाई पक्कै पनि आज दोस्रो हुनुभयो तर तपाईँलाई एकदमै गर्व छ तपाईँलाई, किनभने चाहिँ तपाईँ पार्टिसिपेट मात्र भयो भने तपाईँलाई गर्व लाग्थ्यो होइन। त्यसपछि मैले एउटा प्लेटफर्म पाएँ जहाँ आफ्नो कला आफ्नो निबन्ध प्रतियोगिता आफ्नो जुन ट्यालेन्ट देखाउनु पाउनुभयो। गौरीजीले पनि एउटा समाजसेवामा
तपाईँ होइन अगाडि बढिराख्नु भएको छ होइन हजुर। अनि लगायत अब यसमा पनि तपाईँसँग भएको ट्यालेन्टलाई निखार्ने मौका पाएको सायद मैले पनि तपाईँहरूलाई अब चिन्छु होइन र भनौँ न तपाईँहरूकोसँग यो ट्यालेन्ट छ भन्ने कुरा चाहिँ फेरि आयो होइन त्यो भनेको हाम्रो लागि र तपाईँहरूको लागि एकदमै राम्रो कुरा रहेको छ होइन र हामी यदि यहाँहरू श्रोताबिन रेडियो बाइक शो एफएम 94.6 मेगा हर्ट्जमा फन एन्ड क्विज विथ प्रज्वल यहाँहरू सुन्दै हुनुहुन्छ यदि भर्खर मात्र रेडियो ट्युनिङ गर्दै हुनुहुन्छ भने र टेक्निकली साथ दिँदै हुनुहुन्छ प्रदीप शर्मा र प्रस्तुता म यहाँको साथी प्रज्वलको साथमा रहेको छु हामीसँग निबन्ध प्रतियोगिता का सर्वोत्कृष्ट लेख का हाम्रो यहाँ हुनुहुन्छ सर्वोत्कृष्ट लेख प्रतियोगितामा चाहिँ पाउनुभएको उपाधि गौरी रिजाल स्टुडियोमा र यसै गरी दोस्रो आउनु सफल हुनुभएको जस्मिन शाह उहाँहरू हुनुहुन्छ उहाँ नेपालमा जेसिस र नमस्ते बाँकी फेसबुक ग्रुपको संयुक्त आयोजना सञ्चार गरेको निबन्ध प्रतियोगिता भएको थियो जसमा चाहिँ 7 महिला र 2 पुरुष सहभागी हुनुभएको थियो होइन र यो लकडाउनको समयमा पनि तपाईँहरूले एउटा समय दिनुभयो होइन हामी एउटा धन्यवाद दिन चाहन्छौँ र म तपाईँहरूसँग 1 बाई 1 आउँछु लेख होइन कन्टेन्ट योमा भनौँ न कति श्रोताबिनले अब के चाहिँ फेसबुकबाट यो फेसबुक एउटा माध्यम थियो होइन जहाँ चाहिँ तपाईँहरूको लेख राख्ने र त्यहाँ चलाउने जनताहरूले मात्र पढ्न पाउने एउटा सुविधा थियो हामी एउटा बाइक शो एफएममा पनि आएको छौँ सर्टकट एउटा समरी भन्छ नि होइन र एकजना कमेन्ट पनि गर्नुभएको छ सुधीर श्रीवास्तवजीले कोरोनाको बारेमा निबन्ध लेख्ने आफै सचेत नहुने मास्क खोइ लेख्नु भएको छ अफकोर्स हामी सेनिटाइजर प्रयोग गरेका छौँ र उहाँहरू एकदम स्वस्थ हुनुहुन्छ र हामीले हेरेको छौँ र यसमा हामी अलिकति डिस्टेन्स मेन्टेन गरेर त्यसरी बसेका छौँ धन्यवाद छ त्यही पनि तपाईँको सुझावको लागि र अब हामी पोइन्टमा जाउँ यो जुन चाहिँ लेख छ निबन्ध प्रतियोगिता होइन निबन्ध प्रतियोगितामा यो लेखमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको भित्रको कन्टेन्ट हामीलाई चाहिँ अलिकति समरीमा राखिदिनु हुन पनि अनुरोध गर्दछु म तपाईँलाई कोरोना भाइरस आएको त यति धेरै समय भइसक्यो हजुरहरू सबैलाई कोरोना भाइरस के हो कसरी सर्छ भन्ने त धेरैजनाले थाहा भइसक्नु भएको छ मेरो लेखमा कस्तो थियो भने कोरोना भाइरस भनेको के हो यसका लक्षणहरू के हुन् कसरी अरूबाट सर्दछ र यसलाई न्यूनीकरण गर्न हामीले के गर्नुपर्दछ कोरोना भाइरसले गर्दा अहिले हाम्रो नेपाल लगायत विश्व नै विश्वमा एउटा महामारी फैलायो आर्थिक गतिविधिहरू अहिले ठप्प भएका छन् नेपालको कुल ग्राहस्थलाई सरकारले अहिले 7%ले बढाउने लक्ष्य राखेको थियो भिजिट नेपाल गर्ने लक्ष्य राखेको थियो कतिपय तयारीहरू भइसकेका थिए तर पनि कोरोना भाइरसको महामारीले गर्दा हामी त्यो गर्न सकेनौँ हाम्रो सरकारले गर्न सकेन अहिले नेपालमा धेरै क्षेत्रमा कोरोना भाइरसले असर पारेको छ कुनै पनि क्षेत्र यसबाट अछुत छैन जस्तो लाग्छ मलाई तर हाम्रो देशको सरकारी विदहरूले 4 क्षेत्र धेरै नै असर पारेको कोरोना भाइरसले घातक असर पारेको घोषणा गर्नुभएको छ ती हुन् डिप्रेसन आएर वैदेशिक रोजगारी पर्यटन साना तथा मझौला औद्योगिक व्यवसायी व्यापार तथा वित्तीय क्षेत्र यस्तो छ हामीले कोरोना भाइरस यो सन्चो हुने रोग हो धेरैजना सन्चो पनि हुनुभएको छ हामीले आफ्नो मनोबल उच्च राख्यौँ भने हामी कोरोना भाइरसलाई जित्न सक्नेछौँ त्यसैले आत्मविश्वासले जस्तो सुकै महामारीसँग लड्ने क्षमता प्रदान गर्दछ भन्ने मनोविज्ञहरूको पनि भनाइ छ त्यसैले हामी आतंकित हुनु हुँदैन सावधानीका उपायहरू अपनाउनुपर्छ यस्तै बारेमा थियो भनेपछि यसमा चाहिँ अब हुन त हेडलाइनै तपाईँको यो निबन्ध प्रतियोगिता चाहिँ अहिलेको मनोवैज्ञानिक असर र न्यूनीकरणका उपायहरू र आर्थिक सामाजिक राजनीतिक प्रभावहरू होइन यो थियो वास्तवमा यसमा तपाईँहरू यही कन्टेन्टमा रहेर तपाईँहरूले चाहिँ काम गर्नुभयो होइन त्यस्तो स्टडी गर्नुभयो र कति दिन लाग्यो तपाईँलाई यो लेख गर्नलाई लेख्नलाई यो लेख्न चाहिँ 2 दिन चाहिँ रिसर्च नै गरियो मिलाएर लेख्दाखेरि आफूले सोचेर लेख्नु पर्यो सोच्यो दिनभरि सोचेर लेख्दाखेरि चाहिँ 3-4 दिन नै लाग्यो ओके भनेपछि यसमा भएको कन्टेन्टहरू हामीले सुन्यौँ श्रोताबिन होइन यसमा कुरो हामीले बुझ्दाखेरि जहाँसम्म होइन र पछिल्लो मात्रै एकजना पत्रकार र एकजना स्वास्थ्य कर्मी
उहाँले एउटा चाहिँ राम्रो उदाहरण र राम्रो म्यासेज पनि दिनुभएको छ समाजमा, उहाँलाई पक्कै पनि सम्मान गर्नुपर्छ। उहाँहरूको उच्च बलले मनोबलले गर्दाखेरि एउटा समाजमा हामी लड्न सक्छौँ यस विरुद्ध पनि, तर स्टे सेफ होइन, त्यो सतर्कता पनि चाहिन्छ भन्ने कुरा पनि म्यासेज पछिल्लो क्षणमा शान्ति सञ्जालमा त छ्यापछ्याप्ती पाइरहेको छौँ। र जस्तै भनौँ उहाँहरू छिर्न अगाडि पनि एउटा उच्च बल उहाँहरू हामी यति मजाले लडेर फर्किन्छौँ, एउटा म्यासेज राम्रो दिनुभयो समाजमा। हामीले सोसल साइटलाई कहाँ कसरी युज गर्ने भन्ने कुरा हो होइन, त्यो चाहिँ उहाँले चाहिँ राम्रो हुन्छ, उहाँप्रति नमन छ र उहाँलाई हामी बधाई र शुभकामना दिन चाहन्छौँ। यसै गरी यहाँहरू पार्टिसिपेटले पनि यो निबन्ध प्रतियोगिता मात्र एउटा स्पेसलिस्ट मात्र नभएर एउटा समाजमा एउटा नागरिक, एउटा विद्यार्थी, एउटा समाजसेवी या चाहिँ जुन रूपमा लिउँ होइन, यो त्यो किसिमको प्रतियोगिता भएको थियो जुन चाहिँ आर्थिक, सामाजिक, राजनीतिक यसले पुर्याइरहेको असर र यसको न्यूनीकरणका उपाय विषयमा र यसले एउटा म्यासेज त दियो होइन युवाले। किनभने कस्तो हुन्छ भने हामी रेडियोबाट मात्रै अथवा एउटा पत्रिकाबाट मात्रै, एउटा मिडियाबाट, यसरी मिडियाबाट मात्रै सबैले त्यो हेर्छ गर्छ भन्ने छैन। उहाँ चाहिँ पार्टिसिपेट र अरू आउनाले यसले चाहिँ उहाँबाट, उहाँका विद्यार्थी सहकर्मी, उहाँका स्कुल कलेज होइन का धेरै साथीहरूले यो देख्नुहुन्छ र यसको न्यूनीकरणको असरहरू र यसको न्यूनीकरण उपायहरू र यसको टपिकहरूमा चाहिँ उहाँहरू अध्ययन गर्नुहुन्छ र यसलाई चाहिँ उच्च मनोबल बढाउनलाई पनि यो प्रतियोगिताले चाहिँ सहयोग पुर्याउँछ जस्तो लाग्छ तपाईँहरूलाई होइन? एकदमै। र अब हामी अर्को कन्टेन्टतिर जाऊँ, एकछिन गौरीजीको पनि सुनौँ। तपाईँको पनि त्यो जस्तै निबन्ध लामै हुन्छ होइन, छोटकरी एउटा समरीमा चाहिँ यसले म्यासेज हो नि त, म्यासेज हामी जुन टपिक छ त्यसमै कुरा गर्नुभएको छ होइन, र त्यसमा सर्वोत्कृष्ट लेख छ भने चाहिँ पक्कै पनि अलिकति रोचक हामीले आशा गर्दछौँ। र यसमा के छ तपाईँको कन्टेन्टमा त अलिकति हाम्रो श्रोताबिनहरूले कस्तो हुन्छ भने हामी सोसल साइट सबैले चलाउँछ भन्ने छैन होइन, त्यसैले उहाँले पनि सुन्न पाउनुहुन्छ, तपाईँबाट इन्सपायर हुन पाउनुहुन्छ, केही अलिकति राखिदिनु। यसमा चाहिँ मैले कसरी जोडेको छु भनेपछि अहिले हाम्रो जुन यो कोरोनाले एकदम असर पारिरहेको छ, यसमा शारीरिक मानसिक रूपमा मान्छेहरूलाई कस्तो खालको प्रभाव पारिरहेको छ र हामी लगायत हाम्रो सञ्चारकर्मीहरू अनि त्यसपछि हाम्रो शरीरको जस्तै हाम्रो स्वास्थ्य कर्मीहरू उहाँहरूलाई पनि मैले जोडेर नै यसमा लेखेको छु होइन। हाम्रो सुरक्षाकर्मीहरू हुनुहुन्छ जस्तै उहाँहरूलाई पनि आफ्नो ज्यान जोखिममा राखेर हामीहरूको लागि चाहिँ खटिनु भएको छ। यो सम्बन्धी उहाँहरू सबैले सोचे होइन, हामीले आफ्नो निबन्धमा खालि कोरोना मात्र नभएर सबैलाई समेटेर लेखेको भएर अनि सायद यस्तो फिल भयो। अनि मैले यो लेख चाहिँ मम्मीलाई सुनाएँ है, अनि मम्मीले फर्स्ट उसमा काम गर्ने मान्छेहरू जस्तै स्वास्थ्यकर्मी, प्रहरी उहाँहरूलाई पनि जोड्नु, उहाँलाई पनि जोडेँ। अनि त्यसरी भएर विद्यार्थीहरूको पनि अहिले पढाइको लाइनमा पनि अनि व्यापार व्यवसाय उद्योग साना ठुला घरेलु उद्योगहरूको उहाँहरूको पनि सबै मैले गुगलमा गएर हेरेँ। अनि त्यसपछि हरेक न्युजहरू पनि हेरिरहेको थिएँ। उहाँहरू कतिपय त खाना नपाएर पनि मर्नु भएको अवस्था देखिएको छ है, तर यस्तो चाहिँ कसैलाई पनि नहोस्। अनि अहिले हेर्ने हो भने सरकारले पनि टेस्ट दिन भनेर एकदम व्यापारीहरूलाई दबाएको छ है। तर यस्तो चाहिँ किन अहिले लकडाउन छ होइन, उहाँहरू आफ्नो ज्यानलाई जोखिममा राखेर घरमा बस्नु भएको छ, उहाँलाई पनि त हुँदैन नि आफ्नो व्यापार व्यवसायहरू राम्रो होस् भन्ने उहाँहरूको सोच हुन्छ। उहाँहरूको व्यापार नै ठप्प छ भनेपछि उहाँहरूले कर कसरी तिर्नुहुन्छ, यो पनि हाम्रो सरकारले हेर्नुपर्ने कुरा हो। तर सरकारले चाहिँ अलि सरकारसँग धेरै नाराजगी छ तपाईँको, अलिकता सरकारी अनसुन गर्नु भएको छ जस्तो फिल भइरहेछ मलाई। अनि यी सबैलाई चाहिँ तपाईँले आर्थिकलाई चाहिँ पाटोलाई चाहिँ हजुर यो सबैलाई सोचे सम्झे, तर म कुनै राजनीतिको त होइन, तर एउटा नागरिक भएपछि हाम्रो कर्तव्य एउटा युवा भएपछि युवाको जोस जागरलाई चाहिँ मैले यही निबन्धमा प्रकट गर्न चाहन्छु भनेर नि। राजनीति सबैले पेटबाट सिकेर आउँदैन, राजनीति हामीले चाहिँ समाजबाटै सिक्ने हो होइन। आफूमाथि भएको राजनीति
होइन आफूले नजानिदो तरिकाले गरिएको राजनीति यही नै हाम्रो समाजमा रहन्छ, जुन चाहिँ हामीलाई पनि लाग्छ। मलाई पनि राजनीति मन पर्दैन भने हुन्छ म राजनीतिको घेरोमा परिरहेको हुन्छु होइन। यो चाहिँ आजभोलिको अब युथहरूले पछिल्लो चरणमा पहिला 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 भनौँ न अझ राजनीति भने चाहिँ एकदम टाढा हुन्थ्यो होइन। राजनीति भनेको इन्ट्रेस्टेड विषय पनि भइसकेछ सबैलाई। सबैले किनकि सोसल साइटहरूमा यो आजभोलिको इन्टरनेट होइन यसले गर्दाखेरि सहज भएर मान्छेले बुझ्न थालेको छ होइन। त्यहाँ राम्रो कुराहरू पनि छ। अब हामी नै राजनीति खराब छ भनेपछि हामी त राम्रो मान्छे गएर सुधार्नु पनि त जानु पऱ्यो नि त होइन। त्यो कुरा पनि हामीले सोच्नुपर्छ। तपाईँ जस्तो युवाहरू अझ अगाडि बढोस् भन्ने हामी चाहना राख्छौँ होइन। भोलिको दिनमा तपाईँहरूको यो लेखले पक्कै पनि यो लेखले तपाईँको लाइक्स 500 आयो होला, 1000 आयो होला, कति आयो त्यो सरकार विषय भएन। यो अहिलेको कार्यक्रमले हजारले सुन्यो होला, लाखौँले सुन्यो होला, यो पनि सरकारको विषय अलिक त्यति भएन। तर तपाईँको एउटा लेखले, यो कार्यक्रमले एकजना मान्छे पनि एउटा चेन्जेस आउँछ र एउटा मान्छेमा कन्फिडेन्स बढ्छ र उनलाई चाहिँ यो आर्थिक, सामाजिक, राजनीतिक तथा मनोवैज्ञानिक असर र न्यूनीकरणका उपायको विषयमा चाहिँ अलिकति तपाईँको लेखले प्रभाव पार्छ भनेपछि त्यो महत्त्वपूर्ण लाग्छ भन्ने हामीले सोच्नु मनपर्छ होइन। किनकि तपाईँको एउटा लेखले एउटा मोटिभ हुन्छ कोही र चेन्जेस आउँछ होइन। जसको भनौँ न एउटा मनोवैज्ञानिक एउटा साइकोलोजी चाहिँ मलाई चाहिँ म त डर त्रासले होइन अब के गरौँ किनभने चाहिँ तपाईँको अहिले पछिल्लो तथ्याङ्क एक्चुअली आएको छैन। यो लकडाउनको पिरियडमा मात्रै तपाईँको लमसम हजारौँको युवाले आत्महत्या गरिसकेको अवस्था पनि छ होइन। यो भनेको अहिले साँझ बिहान होइन जस्तै हुने खाने र हुँदा खानेको यो प्रभाव पनि हुनसक्छ। यो यति मात्र नभएर मनोवैज्ञानिक असरहरू होइन, घरमा बस्दाखेरि लकडाउन पिरियडमा त्यहाँ भएको आर्थिक, सामाजिक, समाजले हेर्ने नजर र आदि इत्यादि यी सबैको कारणहरू पनि हुनसक्छ। यसलाई न्यूनीकरण गराउन तपाईँको लेखले होइन कसलाई इन्सपायर गर्छ भने त्यो ठुलो कुरा महत्त्व राख्छ। मान्नुहुन्छ नि यो कुरा होइन। त्यसैले तपाईँले एकदमै तपाईँको रिजल्ट कहाँ के पुग्यो भन्दा पनि तपाईँले एउटा राम्रो पार्टिसिपेट हुनुभएको छ। यहाँहरूलाई बधाई दिन चाहन्छौँ। हामीसँग समय एकदमै कम छ। तपाईँहरूसँग अझ धेरै कुराहरू यो एउटा युथहरू इन्सपायर हुने हुन्छ होइन। त्यसै अझ कुराकानी गर्न मन थियो। कोरोनाको बारेमा जस्तै एकजना कमेन्ट गर्नुहुन्छ, कोरोनाको बारेमा जनचेतना फैलाउन मद्दत मिलोस् उहाँहरूको लेखद्वारा। एकदमै राम्रो कुरा गर्नुभएको छ एन्थस केसीजीले। हाम्रो जेसिसको पनि हुनुहुन्छ र साथसाथै नमस्ते बाँकीसँग पनि आबद्ध हुनुहुन्छ र उहाँले एउटा राम्रो भूमिका निभाउनु भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। नमस्ते बाँकी र नेपाल जेसिस रेडियो बाइक सो एफएम पनि मिडिया पार्टनर रहेको थियो। यसै गरी न्यू नेपाल विज्ञापन सेवा लगायत यसमा सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु र खास गरी पार्टिसिपेटलाई पनि धन्यवाद दिन चाहन्छौँ। र विशेष धन्यवाद हाम्रा मित्र जसले चाहिँ क्यामेराबाट फेसबुकबाट लाइभ लिदिराख्नु भएको छ होइन। उहाँको मनकारी मन यसको लागि म धन्यवाद दिन चाहन्छु। सर्वस्वी राख्नुभएको छ उहाँ। र यसै गरी यस्तो पिरियडमा पनि उहाँहरूले यो इन्टरभ्यू चाहिन्छ हामीलाई, किनभने यो इन्टरभ्यूले अरूलाई इन्सपायर गर्छ भन्ने कुरा सोच बनाउनु भएर उहाँहरूको आफ्नो अमूल्य समय होइन यस्तो लकडाउन पिरियडमा पनि आइदिनु भयो र उहाँले यसमा सहज भूमिका गरिदिनु भयो। उहाँलाई धन्यवाद दिन चाहन्छु रेडियो बाइक सो एफएमको परिवारको तर्फबाट। र जाँदा जाँदै तपाईँहरू आफू इन्सपायर भयो जस्तै मलाई पनि 2-4वटा इन्सपायर हुन्छ होला होइन। तपाईँहरूसँग तपाईँलाई थाहा नहुनसक्छ होइन। एउटा तपाईँको लेख निबन्धले पक्कै पनि मलाई पनि लेख्ने बानी अलिक गराउँछ कि बोल्ने मात्रै एफएममा भएपछि त्यो बानी हुन्छ होइन। र केही युथहरू तपाईँ यस्तै साथीभाइहरू जसले मसँग धेरैले कुरा पनि गर्नुभएको थियो, म लेख्न चाहन्छु तर उहाँ आउनु भएन कि एउटा चाहिँ डर त्रास मनमा एउटा हुँदो रहेछ होइन। कता कता मेरो कस्तो हुन्छ, यो सबैलाई बाहिर निकाल्न तपाईँ चाहिँ केही मेसेज दिन चाहनुहुन्छ श्रोताहरूलाई, सुनिराख्नु हाम्रो श्रोताबिन युथहरूलाई जाँदा जाँदै? हजुर, प्रतिस्पर्धामा जाँदाखेरि अब जहाँ पनि कम्पिटिसन त टफ नै हुन्छ नै, जहाँ पनि कम्पिटिसन त हुन्छ। तर हजुरले आफ्नो मनबाट म प्रतिस्पर्धा गर्छु भन्ने चाहनुभयो भने तपाईँ अवश्य पनि सोल्युसन पाउनुहुन्छ। आफूले केही गर्छु भन्ने सोच राखेपछि बल्ल त सोल्युसन पाइने होइन। र त्यही भएर हजुरले आफूले गर्छु, आफूलाई रहर लागेको कुरा आफूले गर्छु भन्ने फिल आयो भने ट्राई गर्नुहोस्। पहिलोपटक असफल भए पनि दोस्रो पटक असफल भयो भने तेस्रो पटक तपाईँ सफल हुनुहुनेछ। खोजी गर्नुहोस्, मेहनतले नै मानिसलाई जिताउँछ भन्न चाहन्छु। एकदमै राम्रो कुरा गर्नुभयो।
खोज गर्नुहोस्, प्रयास गर्नुहोस्, प्रयासबाट नहार्नुहोस् होइन भन्न चाहनुहुन्छ जसमिन शाहजी। दोस्रो हुनुभएको थियो उहाँ, र यसै गरी गौरी रिजालजी सर्वोत्कृष्ट लेख लेख्नु भएकोले अब यहाँले चाहिँ आफ्नो तपाईँलाई थाहा हुँदैन कहिले तपाईँबाट इन्सपायर भइरहेको हुन्छ तपाईँको दुई शब्दबाट होइन। तपाईँले यसमा आफ्नो दिनुभएको यो लेख र त्यसपछि आउँदो युथहरूलाई जुन अरूहरूले पनि सुनिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले लेख्नुहोस्, निर्धक्क भएर नडराउनुहोस् होइन। कुनै पनि उसमा पार्टिसिपेट गर्नुहोस्, पार्टिसिपेट गरेर हार खानु हुँदैन। म तपाईँहरूमा जिज्ञासाहरू आउँछ, सल्लाह सुझावहरू दिन सक्नुहुन्छ कमेन्ट गरेर। तपाईँहरूले लेखेको लेखहरूलाई चाहिँ उहाँले कमेन्ट बक्समा गएर भन्नुहुन्छ राम्रो छ छैन भनेर। तर तपाईँहरूले राम्रो रहेनछ मेरो भनेर चाहिँ आत्मबल चाहिँ कहिले पनि नगर्नु होला। म गर्छु सक्छु भन्ने आत्मबल चाहिँ सधैँभरि बढाइराख्नु होला। हजुर, धेरै धेरै धन्यवाद यहाँहरूलाई। श्रोताबिन, उहाँहरू हुनुहुन्थ्यो जस्मिन शाह एन्ड गौरी रिजाल, र उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यसै गरी यो कोरोनाले निम्त्याएको आर्थिक, सामाजिक, राजनीतिक तथा मनोवैज्ञानिक असरहरू र न्यूनीकरणका उपाय विषयक निबन्ध प्रतियोगितामा नेपालगञ्ज कि जस्मिन उहाँ चाहिँ शाह दोस्रो हुनुहुन्छ भने, र यसै गरी गौरी रिजालले होइन सर्वोत्कृष्ट लेखको उपाधि प्राप्त गर्नुभएकोमा यहाँलाई बधाई छ। र सम्पूर्ण पार्टिसिपेट र विजेता लक्ष्मी लामिछाने, जानुका सिमकटा यहाँहरूलाई पनि बधाई छ र धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सम्पूर्ण र पार्टिसिपेट जसले चाहिँ केही पनि हुनु भएन भनेपछि नसोच्नु होला, त्यो तपाईँको लेखहरू पनि राम्रो थियो होइन। तर यसलाई चाहिँ यसरी नै सोच्नु होला, आगामी दिन अरू लेख्नु होला होइन। खालि लाइक र उसको आधारमा चाहिँ अरूको अगाडि भयो होला, तर तपाईँको लेख पनि राम्रो थियो, तपाईँभन्दा अलिकति केही राम्रो थियो होला, मेरो अगाडि भयो होला, त्यसरी पनि सोच्न सकिन्छ। र सम्पूर्णलाई बधाई छ। यस निबन्ध प्रतियोगिताले समाजमा चाहिँ एउटा राम्रो रेस्पोन्स गरिरहेको र मनोवैज्ञानिक असरहरू जुन अहिले छ मान्छेमा एउटा डर त्रास होइन, त्यसले पनि न्यूनीकरण गरिरहेको। तपाईँको एउटा एकले चारजनालाई होला कसैले सामाजिक सञ्जालमा यति पोजिटिभ कुराहरू लेखिरहेको हुन्छ, गरिरहेको हुन्छ, त्यसबाट इन्सपायर भइन्छ होइन। त्यसबाट पनि तपाईँको एउटा चाहिँ राम्रो मेसेज जान्छ गइरहेको छ पछिल्लो चरणमा। अहिले समाजमा भनौँ न पत्रकार र दम्पति, स्वास्थ्यकर्मी दम्पति उहाँहरूले लेख्नुभएको त्यो मेसेजले धेरैले चाहिँ सराहनीय गरेको छ। र त्यसैले पोजिटिभ कुरा लेखौँ, पोजिटिभ सोचौँ, तर आफ्नो टेक केयर गर्नु चाहिँ पर्छ होइन। टेक केयर अफ यर सेल्फ होइन। हामी भाग्ने होइन, लड्ने हो र अगाडि बढ्ने हो र सावधानी अप्नाएर होइन। त्यो भन्दै कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद दिँदै म प्रज्वल बिदा हुन्छु। नमस्ते श्रोताबिन। र त्यसपछि 9 बजेको समाचार पश्चात म फेरि आउनेछु। सो गाइज डोन्ट गो एनिवेयर, सुन्दै गर्नुहोस् रेडियो बाइक एफएम 94.6 मेगाहर्ट्जमा या फन एन्ड क्विज विथ प्रज्वल।